बहालवाला न्यायाधीशलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन नपाउने भनी सर्वोच्च अदालतले गरेको फैसला सुशासन मैत्री नभएको टिप्पणी हुन थालेको छ आयोगलाई बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजन गर्ने अधिकार नभएको सर्वोच्चको ठहरसँगै यस्तो टिप्पणी हुन थालेको हो सर्वोच्चको यो फैसलाले भ्रष्ट न्यायाधीशले उन्मुक्ति पाउन सक्नेमा पनि धेरैले प्रश्न उठाएका छन् एक रिपोर्ट भ्रष्टाचारको अभियोगमा निलम्बनमा परेका न्यायाधीश विनोद कुमार गौतमको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले बिहिबार न्यायाधीशमाथि मुद्दा चलाउने अधिकार अख्तियारलाई नभएको ठहर गरेको हो सर्वोच्चका न्यायाधीश त्रय आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको संयुक्त इजलासले बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजन गर्ने अधिकार अख्तियारलाई नभएको भन्दै न्यायाधीशमाथि लागेको भ्रष्टाचारको मुद्दा नै खारेज हुने फैसला गरेको हो सर्वोच्चको यो फैसलाले न्यायाधीश दोषी नै भए पनि उन्मुक्ति पाउने नजर स्थापित भएको छ अधिवक्ता ओम प्रकाश अर्याले सर्वोच्चको यो फैसलाले भ्रष्ट न्यायाधीशले उन्मुक्ति पाउने स्थिति सिर्जना हुने बताउँछन् अब अहिले न्यायाधीशको पदमा बहाल भएको हुनाले उहाँलाई चाहिँ अख्तियारले कारवाही चलाउन पाउँदैन भन्ने कुराहरू आयो अब यो भनेदेखि त अब न्याय न्याय परिषदले केही नगर्ने अब अख्तियारले पनि चाहिँ छुन नपाउने भइसकेपछि अनि न्यायाधीशहरू त उन्मुक्ति पाउने भयो न्यायाधीशहरूले होइन खराब आचरण भएका न्यायाधीशले उन्मुक्ति पाउन सक्ने भयो दुई हजार छैसठी सडसठी सालमा ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय हुँदा गौतम भौतिक योजना तथा निर्माण मन्त्रालयमा कानुनतर्फका उपसचिव थिए मन्त्री परिषदमा उक्त प्रस्ताव लैजाने क्रममा गौतमले पनि टिप्पणी उठाएको भन्दै अख्तियारले गौतममाथि तत्कालीन समयकै उपसचिवको हैसियतले भ्रष्टाचारको मुद्दा चलाएको थियो तर अख्तियारले जति बेला गौतममाथि भ्रष्टाचारको मुद्दा चलाएको थियो त्यति बेला उनी जिल्ला न्यायाधीश बनिसकेका थिए संविधानको धारा एक सय त्रिपन्नको उपधारा छले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको विषयमा अनुसन्धान गरी कानुन बमोजी मुद्दा चलाउन सक्ने अख्तियारी न्याय परिषदलाई दिएको छ न्याय परिषद ऐन दुई हजार तिहत्तरको दफा एघारमा खराब आचरण वा आचार संहिता

जुन चाहिँ पदीय जिम्मेवारीको सम्बन्धमा भए पनि कसैले उजुरी हालेर दुःख दिन सक्छ कि एउटा झुटो उजुरी हालेर भन्ने हिसाबले सावधानी अप्नाउनु ठिकै हुन्छ तर चाहिँ अब त्यसमा छानबिनै हुनुहुन्न अनुसन्धानै हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन त्यस्तो उजुरीहरू चाहिँ पर्यो भने न्याय परिषदको चाहिँ पनि एउटा चाहिँ त्यसमा उसलाई पनि जानकारी गराएर उसलाई पनि त्यसमा केही न कहीँ संलग्न गराएर अनि चाहिँ अनुसन्धान गर्नु उपयुक्त हुन्छ होला बहालवाला न्यायाधीशमाथि अख्तियारले मुद्दा चलाउन नमिल्ने भन्दै न्यायाधीश गौतमले सर्वोच्चमा रिट हालेका थिए दुई हजार छिहत्तर फागुन पाँच गते न्यायाधीश मनोज कुमार शर्माको इजलासमा सुनवाई हुँदा उक्त रिट खारेज भएको थियो तर उक्त आदेश विरुद्ध न्यायाधीश गौतमले पुनरावलोकन गरेका थिए सुशासन क्षेत्रका जानकारहरूले पनि यस्तो फैसला नजिरका रूपमा बस्ने भन्दै आलोचना गरेका छन्